पढ्नु पर्दैन जा पढ। कसले बोले नाम निस्क्यो? अब धेरै खुसी नहो, अब मेन बनाइ सुरु हुन्छ, चाप पर्नु बस। के गरेको यस्तो तैँले हँ? 5 वर्ष के सिकिस् मेरो स्कुलमा? तैँ तेरो सिनियर टिचर यही सिका हो? यस्ता यस्ता मान्छे डक्टर बन्न आउँछ, जा खाइमा गएर भाँडा माझ बरु। कस्तो कम्प्लिकेटेड छ यो इलेक्ट्रिकको। ए बुढी सुन न, आज छोरीको लागि केटा हेर्न आएको थियो, केटा इन्जिनियर रहेछ, छोरीले नि यत्रो पढिसक्यो, अब के पर्ला र बिहे गर्ने भयो त्यसको? Doctor, we need you at the OT. It's very critical. He's being a
कस्तो कस्तो मान्छे डाक्टर हुन्छ क्या आजकल हेर्दै आयो मैले एउटा मान्छेको ज्यान मारेछ ज्यान मारा बोक्सिनी यसलाई त मारिदिन पर्छ